बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालले आर्थिक समृद्धिलाई जोड दिँदै पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। पार्टीका संयोजक भट्टराईले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गर्नुभएको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको घोषणा पत्रमा आर्थिक समृद्धिलाई जोड दिएको हो। सबैका लागि समृद्धि, सबैलाई समान, राज्य सत्ताका सबै तहमा सबैको पहुँच समान भन्ने मूल नारा तय गरिएको घोषणा पत्रमा समतामूलक समृद्धि, समानुपातिक समावेशी लोकतन्त्र, सुशासन, सदाचार, स्वाधीनता, सार्वभौमिकता र समुन्नत समाजवाद स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। विकास र समृद्धिको लक्ष्य हासिल हुने गरी लोकतान्त्रिक अवधारणासहितको प्रतिबद्धता घोषणा पत्रमा व्यक्त गरिएको पार्टीका संयोजक भट्टराईले जानकारी दिनुभयो। घोषणा पत्रमा मुलुकमा राजनीतिक स्थायित्व कायम गरी दिगो विकास गर्न प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन व्यवस्था हुनुपर्नेमा पनि जोड दिएको छ। नयाँ शक्ति पार्टी नेपालले कङ्ग्रेसलाई छाडा शासन व्यवस्थाको पक्षपाती र एमाले माओवादी केन्द्रलाई सर्वसत्तावादी सोच लिएको पार्टीको रूपमा चित्रण गरेको छ। घोषणा पत्रमा धुवा धुलोरहित सहरको परिकल्पना गरिएको छ। आँखा निर्वाचन चिन्ह भएको नयाँ शक्ति पार्टी नेपालले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेससँग गठबन्धन गरेको छ।